ओके हेलो एभ्रिवान। आज हामी चाहिँ क्लास 10 को मेन्सुरेसनको फर्स्ट पिरियडमा चाहिँ फर्मुलाको बारेमा पढेको थियौँ भने आज हामी चाहिँ मेन्सुरेसनको फर्स्ट टपिक लियौँ सानो सिलिन्डरको है। सिलिन्डरको हामीले फर्मुला पढिसकेका छौँ। अब त्यही फर्मुलामा डिपेन्ड भएर चाहिँ हामी एक्सर्साइज गर्छौँ। सिलिन्डरको एक्सर्साइजमा चाहिँ हामीलाई 1 देखि 2-3टा पिरियड चाहिन्छ होला। त्यसो भए आज हामी अलिक 4-5वटा क्वेसन गर्छौँ अनि त्यसपछि नेक्स्ट पिरियड चाहिँ बाँकी रहेको क्वेसनहरू गर्छौँ। ओके, अब हामीले चाहिँ सिलिन्डरको चाहिँ रिभिजन गरौँ। फर्स्ट पिरियडमा हामीले के फर्मुलाहरू लेखेका थियौँ। सिलिन्डरको लेखेका थियौँ होइन, स्पेयरको, हामी स्पेयरको अनि कोनको लेखेका थियौँ भने अब सिलिन्डरको रिभिजन गरौँ फर्मुला अनि त्यसपछि हामी एक्सर्साइज गरौँ न। ठिक छ नि है। के थियो भने यो हाम्रो सिलिन्डर थियो है। सिलिन्डरको तलतिरको बेसमा तल र माथि बेस भनिन्छ यसलाई। बेसमा के थियो? सर्कल थियो है। सर्कल थियो भने सर्कलको के पनि हुन्छ? यो सेन्टर, यो के हुन्छ? सेन्टर अनि रेडियस हो। ठिक छ। सिलिन्डर यो रेडियस अनि यो सिलिन्डरको हाइट हुन त यो पनि एउटा सिलिन्ड्रिकल फिगर हो। हेर त, माथि यो बेसमा के छ? यहाँ सर्कल छ, यहाँ पनि के छ? सर्कल छ हो। यसको हाइट भनेको चाहिँ तिमी बाहिरबाट लग या सेन्टरबाट सेन्टरमा लग, हाइट भने के हुन्छ? सेम। सिलिन्डरको हाइट के हुन्छ त्यतिखेर पनि? सेम। यो सिलिन्डर यस्तो फिगरलाई। ठिक छ। अब यो भयो हाइट, यो भयो हाइट। ठिक छ। अब यसको हामीले फर्मुलाहरू लेखेका थियौँ, फर्मुलाहरू रिभिजन गरौँ। पहिलो फर्मुला लेखेका थियौँ भोल्युमको है। भोल्युम भने के थियो भने A टाइम्स H भनेको यो सिलिन्डरको बेस एरिया, बेसको एरिया हो। यो A भने बेस एरिया, यो बेस, यिनीहरू बेस हो है। कुनै एउटाको है यो A बेस एरिया टाइम्स के लेख्नुपर्छ? हाइट। बेस एरिया इन्टु हाइट गऱ्यो भने के आउँछ? भोल्युम आउँछ। र A भने चाहिँ एरिया कसको? सर्कलको एरिया हो, πr²। ठिक छ। एरिया कसको? यो सर्कलको एरिया, त्यही भएर यो πr² भयो। त्यसै गरी दोस्रो थियो हाम्रो कर्भ सर्फेस एरिया। ठिक छ। कर्भ सर्फेस एरिया भनेपछि यो सिलिन्डरको यो बाहिरपट्टि जहाँ सेतो छ त्यो भाग यो है। यो ढक्क यो यतापट्टिको सर्कल, यतापट्टि सर्कल छोडेर यो जोमा यो सेतो भाग छ त्यसलाई भन्छ कर्भ सर्फेस एरिया, कर्भ भएको भाग है। ठिक छ। त्यसो भए यसको फर्मुला हामीले लेखेका थियौँ C टाइम्स H, मतलब सर्कम्फेरेन्स इन्टु हाइट। सर्कम्फेरेन्स भनेको सर्कलको सर्कम्फेरेन्स भने त्यो 2πr हुन्छ इन्टु H है। अनि त्यसै गरी तेस्रोमा जाउँ हामी टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेपछि मैले तिमीलाई भनिसकेको थिएँ टोटल आउनु पर्यो। यो सिलिन्डरको कम्प्लिट एरिया, पुरै एरिया भनेपछि कर्भ सर्फेस एरिया त आउनै पर्यो, प्लस यहाँ पनि यसको एरिया पनि जोड्ने, माथिको कभर हुनु पर्यो अनि यसको एरिया पनि जोड्ने। कर्भ सर्फेस एरिया त आउनै पर्यो, प्लस माथिको एरिया र तलको एरिया जोड्यो भने के आउँछ? टोटल सर्फेस एरिया। सियासे त हुनै पर्यो, प्लस यो माथिको एरिया, यो सियासे त हुनै पर्यो, प्लस माथिको एरिया र तलको एरिया जोड्यो भने 2a भयो। हाम्रो आउँछ टोटल सर्फेस एरिया। जसले फर्मुला लेखेको थिएन फर्स्ट पिरियडमा थियो है, फेरि पनि हेरौँ त यो फर्मुलाहरू। ओके, अब यिनी फर्मुलामा डिपेन्ड भएर हामी क्वेसनहरू गर्छौँ। लेट्स टु फर्स्ट क्वेसन। हामी पहिलो क्वेसन गरौँ है, एक्सर्साइज सिलिन्डरबाट। पहिलो क्वेसनमा के लेख्छ भने द रेडियस अफ द बेस अफ अ सिलिन्डर, द रेडियस अफ द बेस of a cylinder is 14 centimeter. Full stop. If the height of the cylinder is 20, if the height of the cylinder is 20 centimeter, is 20 सेन्टिमिटर कमा फाइन्ड। हामीलाई के निकाल्नु पर्ने छ? फाइन्ड पहिलोमा भोल्युम
है। त्यसै गरी हाम्रो दोस्रो कुरा के थियो, कर्भ सर्फेस एरिया, अनि तेस्रो कुरा आउँछ टोटल सर्फेस एरिया। ल हेरौँ त, जहिले पनि हाम्रो मेन्सुरेसनमा तीनटै कुरा सोध्ने, एउटा भोल्युम, एउटा कर्भ सर्फेस एरिया, अनि के सोध्ने हो, टोटल सर्फेस एरिया। जुनसुकै फिगरहरू हामी पढ्छौँ त्यसमा यिन तीनटा कुरा मात्रै सोध्ने हो है। यो क्वेसनहरू लेखौँ त, लेख्यो होइन क्वेसन? ओके, सल्भ गरौँ हामी यसलाई। हामीलाई रेडियस दिएको छ बेसको, अनि के दिएको छ, सिलिन्डरको हाइट। फिगर यसमा नबनाए पनि हुन्छ, बुझिरहेको छ यहाँ। यो हाम्रो सिलिन्डर भयो है, यो हाम्रो रेडियस दिएको छ, ठिक छ, 14 सेन्टिमिटर, अनि हाम्रो हाइट दिएको छ 20 सेन्टिमिटर, ठिक छ। अब हेर त, सिलिन्डरमा दुई कुरा मात्रै भ्यारिएबल हुन्छ, एउटा रेडियस, एउटा हाइट। जुन कुरा यसमा दुईटा कुरा मात्रै भ्यारिएबल हुन्छ, जो भयो भने हाम्रो जे पनि निकाल्न, मतलब भोल्युम, सिएससी र टिएससी निकाल्न सक्छौँ। हेर त, आर पनि भ्यारिएबल हुन्छ, दिएको छ, एस पनि भ्यारिएबल हुन्छ, के दिएको छ। हामीलाई कुनै दुःख भएन कि यो आर र एस निकाल्नै परेन है, सिम्पल क्वेसन भयो। आर जो चाहिएको छ, आर पनि चाहिन्छ, एस पनि चाहिन्छ, दुवै कुरा छ है। अब अरू क्वेसनहरूमा चाहिँ कुनै बेला आर नदेला, कुनै बेला एस नदेला, कुनै बेला दुवै नदेला, त्यतिखेर तीन नदिएर अरू कुनै कुरा दिन्छ जसको हेल्पले हामी आर र एस निकाल्छौँ, अनि अरू क्वेसन सल्भ गर्छौँ। पहिला आर र एस हुनैपर्छ, अहिले त छ है। फर्स्ट क्वेसन भयो, त्यही भएर यस्तो छ, सजिलो छ। अब यसको सल्युसन गरौँ है, लेखौँ त, हियर लेखौँ है त। रेडियस अफ द बेस भन्दा रेडियस मात्रै लेख्छु है, बुझिहालिन्छ। रेडियस आर बराबर 14 सेन्टिमिटर छ, अनि हाइट, सिलिन्डरको हाइट अफ सिलिन्डर भनौँ, अहिले हाइट मात्रै भन्दैछु म। हाइट एच, सिम्बल एच छ हाम्रो 20 सेन्टिमिटर, ठिक छ। ओके, हामीले निकाल्नु पर्ने पहिलो कुरा नाम हो भोल्युम। भनौँ फर्मुला भोल्युमको, भोल्युम अफ सिलिन्डर के हुन्छ, बेस एरिया इन्टु के हुन्छ, हाइट। बेस एरिया भने पाई आर स्क्वायर टाइम्स के भयो, एच। भ्यालु हाल्दै गरौँ, 22 बाई कति भयो, 7। आर भने चाहिँ 14 टाइम्स 14 इन्टु एच भने 20। अब खालि अब केही छैन, काटकुट गर्ने, क्यालकुलेटरको युज गर्ने, इन्टु सिन्टु गर्ने है। यसमा कुन दिउँदा छैन, फर्मुला थाहा छ भने हाम्रो आन्सर आयो क्लियरली। आर र एच पनि छँदैछ, फर्मुला थाहा छ भने आइहाल्यो। 7 1 जा 7, 2 जा 14 हुन्छ है। कति भयो हाम्रो, 22 इन्टु 2 इन्टु 14 इन्टु 20। ल भनौँ त कति आउँछ, क्यालकुलेटरमा हानौँ, कति आयो, म पनि हान्दै गर्छु। हाम्रो 22 इन्टु 2 इन्टु 14 इन्टु 20 आयो 1 2 3 20 सेन्टिमिटर के हुन्छ भोल्युममा, क्युब होइन। ल ठिक छ, सजिलो क्वेसन थियो, अलि यसलाई छिटो सकौँ है। अब दोस्रो कुरा गरौँ, कर्भ सर्फेस एरियाको भने सी टाइम्स के हुन्छ, एच। फर्मुला हामीले पढिसकेका छौँ है। सी भने चाहिँ सर्कम्फरेन्स भने 2 पाई आर हुन्छ होइन, इन्टु एच भयो। 2 इन्टु पाई भने 22 बाई के हुन्छ, 7। आर भनेको चाहिँ भ्यालु हाल्दैछु है, 2 लाई 2 लेखेँ, पाईको ठाउँमा 22 बाई 7 लेखेँ। आर भनेको थियो हाम्रो 14 टाइम्स एच भनेको 20। 7 1 जा 7 2 जा। अब हाम्रो आयो 2 टाइम्स 22 टाइम्स 2 टाइम्स 20 र कति आउँछ, ल हेरौँ त, गरौँ। 2 इन्टु 22 इन्टु 2 इन्टु 20 1760। हाम्रो कर्भ सर्फेस एरिया आयो 1760 सेन्टिमिटर स्क्वायर। ल भएन यो। अब कुरा गरौँ लास्ट क्वेसनको है। के भनेको थियो यहाँ, टोटल सर्फेस एरिया को के थियो हाम्रो सिलिन्डरमा, सिएसए त सबैमा हुनै पर्छ, प्लस सिलिन्डरमा हाम्रो खाली ठाउँ एउटा माथिको हुन्छ, एउटा तलकोलाई कभर। सिएसए त आयो,
यो सिएसए त आयो प्लस यो खाली ठाउँ प्लस यो खाली ठाउँ जोड्ने हो। यहाँ 2a हुन्छ 2a है। अब हाम्रो भर्खरै सिएसए कति आएको थियो 1760 होइन 1760 प्लस 2 टाइम्स पाई आर स्क्वायर। ए को ठाउँमा के लेख्ने मैले पाई आर स्क्वायर। अब यहाँ भयो 1760 प्लस 2 इन्टु 22/7 टाइम्स आर भनेको चाहिँ 14 टाइम्स 14। ल अब क्यालकुलेटर काम गरौँ, इन्टु सिन्टु गरौँ। 7 1 जा 7 2 जा, ल कति हुन्छ डाइरेक्ट भनौँ त होइन। 1760 प्लस 2 इन्टु 22 टाइम्स 2 इन्टु कक्षा 14 यो आयो 2। मैले डाइरेक्ट जोडिदिएँ है, यो डाइरेक्ट जोडिदिएँ मैले इन्टु सिन्टु गरेर। हाम्रो आयो 2992 सेन्टिमिटर। के हुन्छ यो पनि एरिया हो स्क्वायर। अब सेन्टिमिटर स्क्वायर पढ्दैछु, खास गरी पढ्दाखेरि स्क्वायर सेन्टिमिटर भन्नुपर्छ है, काहीँ क्युबिक सेन्टिमिटर दिएर भोल्युममा है पढ्दाखेरि माथिबाट पढ्छ। अब सुविधाको लागि हामीले जे देखेँ अब सानो क्लासदेखि नै यस्तै पढाएको छौँ। सेन्टिमिटर स्क्वायर सेन्टिमिटर एउटै कुरा हो है। ओके यो क्वेसन भयो है, क्लियर। नाउ लेट्स टु सेकेन्ड क्वेसन। ढिलो नगरिकन भक्क अब क्वेसन गरौँ। यो भिडियोलाई सानो बनाउँ। हाम्रो क्वेसन 2 मा लेखौँ। द सम अफ द रेडियस एन्ड द हाइट, द सम अफ द रेडियस एन्ड द हाइट अफ द सिलिन्डर। सिलिन्डरको रेडियस र हाइटको सम है अफ द सिलिन्डर इज 10 सेन्टिमिटर and the circumference of the base, बेसमा सर्कल हुन्छ, सर्कलको सर्कमफेरेन्स भने है त। the circumference of the base is 33 centimeter, comma find the TSA of cylinder, find the TSA of cylinder भनेको find the TSA भनेको सिलिन्डरको है। हेरौँ त क्वेसन। हामीलाई रेडियस र हाइटको सम दियो, रेडियस र हाइट अलग अलग दिएन है। अनि फेरि के भन्छ भने अनि हामीलाई चाहिँ सर्कमफेरेन्स दियो अनि हामीलाई टिएसए निकाल भन्छ है। अब कुराकानी हेर त, मैले तिमीलाई अगाडि पनि के भनिसकेको थिएँ भने हाम्रो सिलिन्डरमा दुई कुरा भ्यारिएबल हुन्छ, एउटा रेडियस एउटा के हुन्छ हाइट। अहिले हामीलाई रेडियस र हाइट अलग अलग दिएको छैन, हामीलाई के दिएको छ रेडियस र आरको सम दिएको छ अनि सर्कमफेरेन्स दिएको छ। ठिक छ, यसलाई गर्ने दुईटा तरिका छ। म पहिला फर्स्ट तरिका गर्छु, लेखौँ त सल्युसन। हियर गिभन कुरामा एउटा आर प्लस एच दिएको थियो, कति दिएको थियो हाम्रो यो 10 सेन्टिमिटर। ठिक छ, अनि हामीलाई एन्ड सर्कमफेरेन्स दिइरहेको थियो 33 सेन्टिमिटर हो कि होइन। सर्कमफेरेन्स सी लेखिदिन्छु है, ल यहाँ लेख्दैछु कति दिइरहेको थियो 33 सेन्टिमिटर हो कि होइन। मैले तिमीलाई अगाडि भनिसकेँ हामीलाई सिलिन्डरमा दुईवटा कुरा भइपुग्छ, एउटा रेडियस एउटा हाइट। अहिले रेडियस पनि अलग देखाएन हाइट पनि अलग देखाएन हो कि सम दिएको छ 10 दिएको छ। अब मलाई के चाहियो भने मैले रेडियस निकाल्छु पहिला या हाइट निकाल्छु है। कसको हेल्पले भने यो सर्कमफेरेन्सको हेल्पले। हेर आर प्लस एच त छँदैछ 10, यिन दुईवटा मध्ये एउटा कुरा भएपछि त मेरो एउटा कुरा आर भयो भने एच निक्लिहाल्छ, एच भयो भने आर निक्लिहाल्छ। हामीलाई आर र एच चाहिने हो। सर्कमफेरेन्स किन दिएको छ त, उत्तिकै दिएको थोडी होला, के न के त होला यसमा होइन। यसमा के छ भने यसको हेल्पले हामी के निकाल्न सक्छौँ, खोलेर हेरौँ यसलाई, फर्मुला खोलौँ। यसको हेल्पले के आउँछ हेरौँ, और 2 पाई आर हो कि होइन सर्कमफेरेन्स भनेको। ल हेर त, अब आफै भन त 2 बना कन्स्ट्यान्ट, पाई बना कन्स्ट्यान्ट, के आइहाल्छ यहाँबाट आर। मैले तिमीलाई अगाडि भने सिलिन्डरमा दुईवटा कुरा भइपुग्छ, एउटा रेडियस एउटा हाइट। अब निकालौँ एउटा के रेडियस 2 इन्टु 22/7 टाइम्स आर बराबर 33 भयो।
ठिक छ। त्यसो भए आर बराबर क्रस गरौँ, यो उता गयो 33 टाइम्स 7 अपन यो तल ल्याउँ 44 तल आयो। र कति भयो भनौँ त 33 टाइम्स 7 अपन 44 इज इक्वल टु 5.25 आयो। .25 सेन्टिमिटर रेडियस आयो भने अब हाम्रो के पनि आइहाल्छ, हाइट। ठिक छ। अझ हामीसँग छ नि त होइन, वी हेभ गिभन कुरामा के थियो भने आर र एचलाई जोड्यो भने 10 थियो। अब आर को भ्यालु आयो भने और एच बराबर कति आयो 10 माइनस यो आर उता गरेर घट्यो है 5.25 आर भने यही होइन। और या देयरफोर लेखिदिन्छु है, देयरफोर एच भनेको कति बाँकी रह्यो भाइ 4.75 सेन्टिमिटर। ल मैले अगाडि नै भनिसकेको थिएँ हामीलाई आर र एच भयो भने सिलिन्डरमा हामी भोल्युम सिएससी र टिएससी यिनी तीनटा मध्ये जुनसुकै पनि निकाल्न सक्छौँ। हेर त ओके, अब म निकाल्छु यसको टिएससी। हामीलाई टिएससी सोधेको थियो भाइ। सो नाउ टिएससी अफ सिलिन्डर, टिएससी मात्र लेखेँ भनेको चाहिँ के हुनुपर्छ अरे सिएससी त हुनै पर्यो प्लस 2a। सिएससी भने सी इन्टु एच, सी इन्टु एच प्लस 2a भने चाहिँ पाई आर स्क्वायर। ठिक छ। अब सी नै थियो, अहिले यसलाई खोलौँ एकछिन है 2 पाई आर यो एच प्लस 2 पाई आर स्क्वायर। अब यहाँ हाम्रो कमन आयो 2 पाई अनि आर, यहाँ बाँच्यो आर एच प्लस आर। अब यो भयो 2 इन्टु 22/7 इन्टु है आर कति आएको थियो 5.25 है। एच कति थियो, एच प्लस आर नै थियो हामीसँग, कति थियो ल भनिदेऊ 10 थियो, डाइरेक्ट लेखिदिएँ है मैले। 2 इन्टु 22 इन्टु 5.25 इन्टु 10 है। अनि हाम्रो आयो डिभाइड बाई 7 भनेको 330 सेन्टिमिटर स्क्वायर। यो एउटा तरिका। मैले लजिक के भनेको थिएँ भने हामीलाई चाहिँ सिलिन्डरमा दुईटा भेरिएबल एउटा आर एउटा एच भयो भने पुग्छ, हो कि होइन। एउटा आर एच भयो भने पुग्छ भने आर एच थिएन, अहिले हामीले आर र एच निकाल्यौँ गिभन कुराबाट। ठिक छ। अनि फर्मुला लगायो, हाम्रो आन्सर आयो। तर यो क्वेसनलाई योभन्दा इजी तरिकाले गर्न सकिन्छ। कसरी गर्न सकिन्छ हेरौँ त, लेखौँ, नोट लेखौँ यसलाई। नोट भर्खर खोले जस्तै फर्मुला खोल्नु पर्ने। टिएसए भने के थियो सिएसए प्लस 2a, हो कि होइन। यो भने सी टाइम्स एच प्लस यो भने चाहिँ 2 पाई आर स्क्वायर भयो। भर्खर यस्तै गरेको थिएँ। यो 2 पाई आर एच प्लस 2 पाई आर स्क्वायर खोल्दै गएँ, म के पनि गरेको छैन। सिएससी को फर्मुला खोल्दैछु, ए को भ्यालु हाल्दैछु है त्यहाँ। अब यहाँ कमन आयो 2 पाई आर कमन, यहाँ बाँच्यो एच प्लस आर। ठिक छ। अब हेर्दा यो 2 पाई आर भने नै के हो अझै फेरि सी, हो कि होइन, हो कि होइन। हुन त यहाँ पनि 2 पाई आर लेखेर आर स्क्वायरलाई आर इन्टु आर लेखे पनि हुन्थ्यो। अब यो यतिकै जस्तै गर्छ तिमीहरूको चोइस। यहाँ पनि 2 पाई आर स्क्वायर थियो नि त, आर इन्टु आर गरेर 2 पाई आर भने सी हुन्थ्यो, सी कमन आउँथ्यो नि त, नौखोले भाइ है। यस्तो भन्नु खोज्यो यहाँनिर है, सी इन्टु एच थियो, हो कि यसको ठाउँमा प्लस यहाँ 2 पाई आर लेखेर इन्टु आर गरे अब यो पनि सी हुन्थ्यो नि त, कमन आइहाल्थ्यो क्या। त्यस्तै जस्तै गर्छु तिमीहरूको चोइस। अब यहाँ हेर त, यो भने सी अनि यहाँ बाँच्यो आर प्लस एच। भनेको चाहिँ टिएससी को अर्को फर्मुला के रहेछ भने सी टाइम्स एच प्लस आर या आर प्लस एच है। अब यो क्वेसनमा यही फर्मुला लाउनुपर्छ, सजिलो हुन्छ। अर्को नलाए बिग्रिन्छ भन्ने कुरा होइन, नम्बर पाइन्न भन्ने कुरा छैन। नम्बर त पाइन्छ, तर योमा यो गऱ्यो भने छिट्टो आन्सर आउने भयो। सी पनि छ हामीसँग दिएको छ है सर्कमफेरेन्स, अनि हामीलाई एच प्लस आरको सम पनि दिएको छ भने यही फर्मुला आउँला ओभियसली। तर त्यो कुरा पनि सिक्नु पऱ्यो नि हामीले है, कसरी गर्छन् भनेर। यो त अब डाइरेक्ट हामीले थाहा पायौँ यस्तो हुँदो रहेछ भनेर। आर प्लस एच को सम दियो र सी दियो भने यस्तो गर्नु है। सो भाइ यो नोटमा लेख, यसको फर्मुला भयो यो। टिएससी को अर्को फर्मुला भयो सी टाइम्स एच प्लस
आर। अब त्यो क्वेसनलाई यसरी गरौँ त, यो भर्खर जो गरेको थिएँ क्वेसन त्यसलाई गरौँ त। सल्युसन हियर हामीलाई एच प्लस आर ए आर प्लस एचको सम दिएको छ 10 सेन्टिमिटर, ठिक छ। अनि सर्कमफेरेन्स दिएको छ 33 सेन्टिमिटर। अनि हामीले भर्खर वी हेभ भन्यौँ टिएसए अफ सिलिन्डर, मतलब टिएसए बराबर चाहिँ सी टाइम्स एच प्लस आर हुन्छ। सी भने 33 छ टाइम्स टू भने 10 छ, यो भयो 3330 सेन्टिमिटर स्क्वायर। कस्तो सजिलोसँग आयो हेर त। त्यही भएर इक्जाममा चाहिँ बुद्धि लाउनु पऱ्यो यार होइन, जान्नेले जानिहाल्छ ठिकै छ, तर लेख्ने कसरी, नम्बर टाइम पनि छिटोभन्दा छिटो सकौँ पनि, टाइम कम कन्ज्युम होस्, आन्सर पनि एक्ज्याक्ट आओस्, सजिलो पनि होस्, यो भयो। अघि त्यसमा बिग्रिने चान्स बढी छ। कसैले त्यो सी खोल्दाखेरि आर निकाल्नु बिगारिदिन्थ्यो कि होइन, पोइन्टमा आएर डराउँथ्यो कि 5.25 होइन घटाउने गल्ती गरिदिन्थ्यो कि, अझै भित्र फर्मुला खोलेर त्यहाँ बिगार्थ्यो कि, त्यो हुने भयो डर। अहिले सिम्पल छ, त्यही भएर जान्नु पऱ्यो दुवै कुरा है। बुद्धि हुनेले यसले गर्छ, लजिकली इक्जाममा यो गर्नु है। यदि हामीलाई आर प्लस एचको सम र सी दिन्छ भने। ओके, राम्रो क्वेसन थियो। अब चाहिँ हामी तेस्रो क्वेसनमा, यसमा के छ भने द circumference of a base of a cylinder is 44 of a base of a cylinder is के लेख्दैछु 44 भने हैन 44 सेन्टिमिटर, ठिक छ। and the height is 15 सेन्टिमिटर and the height is 15 centimeter, comma, find the radius and the total surface area. Find the radius and total surface area of the cylinder. क्वेश्चन लेखो। ठिक छ, मैले तिमीलाई भनेको थिएँ सर के अरे हाम्रो सिलिन्डरको च्याप्टरमा सिलिन्डरको टपिक आयो भने हामीलाई आर र एच हुनुपर्छ। एच त दिएकै छ, रेडियस सोधिरहेछ, हुने पर निकाल्नै पर्ने थियो होइन। अब टिएचले पनि सोधिरहेछ, ठिक छ। ओके, यो लेखौँ त, सजिलै छ क्वेसन। हामीलाई दिएको कुरा लेखौँ पहिला। सोल्युसन हियर आर निकाल्नु पर्ने छ है पहिला। सर्कमफेरेन्स कति दिएको छ हामीलाई, सर्कमफेरेन्स सी भनिदिन्छु है 44 होइन 44 सेन्टिमिटर छ। यसलाई खोल्दै गरौँ, आर आइहाल्छ। 2 पाई आर बराबर आयो 44 छ। आर 2 टाइम्स यो भयो 22/7 टाइम्स आर बराबर यो भयो 44। मैले केही गर्दै छैन है अहिलेसम्म, खालि सिम्प्लिफाई गर्दैछु। यो आर बराबर 44 टाइम्स त्यो 7 माथि गयो है, क्रस मल्टिप्लाई 7 अपन यो 44 कहाँ आयो, मुनतिर आयो। देयरफोर आर बराबर 7 सेन्टिमिटर, ठिक छ। अलिकति हाम्रो बाहिरतिर अलिकति हल्ला छ, बच्चाहरू चाहिँ अब रोडमा अलिकति खेल्दैछन् है लकडाउनले गर्दा। त्यो हल्लालाई इग्नोर गरेर चाहिँ अब फोकस गरौँ यहाँ। मैले त्यसलाई मिनिमाइज गर्न सक्दैन अरूको नोइजलाई है। फेरि पनि म आफ्नो आवाजलाई टाइट अलि स्ट्रङ जोडसे बोलेर चाहिँ यो क्वेसन गराउँदैछु। हामीलाई रेडियस सोधेको थियो, रेडियस त फर्स्टमै आइहाल्यो है। अब हामीलाई दिएको के थियो, हाइट हो कि होइन, हाइट पनि दिएको छ, भनौँ त हाइट कति छ। हाइट एच बराबर चाहिँ 15 सेन्टिमिटर छ। ओके, सो नाउ अब हाम्रो अर्को कुरा सोधेको छ, टोटल सर्फेस एरिया भनेर चाहिँ मैले दुईवटा फर्मुला लेखाएको थिएँ, एउटा सिएसए + 2a, एउटा अर्को चाहिँ सी टाइम्स आर + एच। कुन चाहिँ लाउँदा सजिलो होला आफै सोच त,
अलिकति लगाऊ त कमन सेन्स। सी छ आर पनि छ एच पनि छ भने त म सी टाइम्स आर प्लस एच लगाउनु होइन, सजिलो हुनेको होइन। त्यसो भए सी टाइम्स आर प्लस के लगाए एच, एच प्लस आर। कसैले भन्नु अघि त एच प्लस आर लेख्नु भएको थियो, अहिले आर प्लस एच लेख्नु हुँदैछ। ए बाबु हो, एमा बी जोड्दा या बीमा ए जोड्दा फरक हुँदैन, मतलब 2 मा 3 जोडा 3 मा 2 जोडा, नो चेन्ज है। त्यसमा लड्ने होइन नि मसँग, ठिक छ। ओके, आर भनेको छ कति आएको थियो 7 प्लस एच भनेको छ 15, 44 टाइम्स कति हुन्छ 22। ल भन त कति आउँछ, 44 इन्टु 22 आयो हाम्रो 968 सेन्टिमिटर स्क्वायर, 968 सेन्टिमिटर स्क्वायर। हेर त कहीँ दुःख लाग्यो होला, छैन जस्तो लाग्छ मलाई। बुझौँ यसलाई मजाले है। अब हामी गरौँ चौथो नम्बर। हेर त 4-5वटा क्वेसन गर्दैमा आधा घन्टा गइहाल्छ है। क्वेसन पनि लेख्नु पर्यो, बुझाउनु पनि पर्यो। जति मिहिनेत भिडियो बनाउन लाग्छ त्यति मिहिनेतले पढ्दियो भने तिमीहरूले होइन सकेसम्म यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूलाई चाहिँ हेर्नेहरूले होइन, अब प्यारेन्ट्सहरूले हेर्दैछ भने आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नो जो पनि छ छिमेकी होस् उनलाई ट्रान्सफर गरिदिने। लकडाउनको टाइम छ, उसले पढ्ला होइन। यसमा कुनै चाहिँ अब यदि आए के अरे यदि चाहिँ अब भिडियो रोकिने होइन, यदि चाहिँ अनि के अरे एकचोटि पढाइसकेपछि अर्कोचोटि फेरि हेर्न नपाइने हुँदैन। मजाले जतिखेर डाउनलोड गर्ने, मन लागेको बेला हेर्ने, आएन भने रिपिट गर्ने, सिम्पल छ है। ओके, नेक्स्ट क्वेसन गरौँ। यसमा के भन्छ भने यो राम्रो क्वेसन छ है, ध्यान दिनु। cylindrical water vessel of diameter 1.4 meter, cylindrical water vessel of diameter 1.4 meter holds 770 liter of water। ओहो, 770 लिटर्स अफ वाटर होल्ड गर्छ अरे है भ्यासलले, लिटर्स अफ वाटर। फुल स्टप। क्यालकुलेट द हाइट अफ भेसल। के सोध्यो? हाइट। क्यालकुलेट द हाइट अफ भेसल। ओके, क्वेश्चन लेख। लेख्यो होइन क्वेश्चन? ओके, यहाँ सुन। अहिले हामीलाई भोल्युम दिएको छ 770 लिटर्स। अलिक पहिला लेखौँ के गर्नुपर्ने त थाहा पाऊँ होइन। अनि त्यसपछि अर्को हामीलाई के दिएको छ, डायमिटर दिएको छ 1.4 होइन, डायमिटर दिएको छ 1.4 मिटरमा छ। यसले सब काम बिगाड्दियो यार। हेर त भोल्युम लिटरमा छ, भोल्युम लिटरमा हो छ, ठिक छ। तर अहिले हामीले त्यो फर्मुला हामीले भी बराबर चाहिँ ए इन्टु एस राख्दाखेरि चाहिँ यो भीको ठाउँमा 770 लेख्छौँ भने हाम्रो आन्सर अभियसली रङ आउँछ, एक्ज्याक्ट रङै आउँछ। किनभने हाम्रो भोल्युम छ नि यहाँको यो मेन्सुरेसन च्याप्टरमा चाहिँ लिटरमा नभएर भोल्युमहरू चाहिँ यहाँ सेन्टिमिटर क्युबमा या मिटर क्युबमा हुनुपर्छ। फर्स्ट थिङ टु नो, सबभन्दा पहिलो कुरा जान्नुपर्ने, लिटरमा भोल्युम राख्न पाइन्न यो च्याप्टरमा। हामी केमा लान्छौँ, या त सेन्टिमिटर क्युबमा या मिटर क्युबमा। त्यसैले पहिला नोट लेख, जान्नु त पर्यो कसरी चेन्ज गर्छन् भनेर होइन। के हो लेख्दाखेरि नि नोट। यहाँ सुन, अब आज हामी अहिले यो टपिकमा 3 भाइको कुरा गर्छौँ। कान्छो भाइ हुन्छ सेन्टिमिटर है, माइलो भाइ हुन्छ लिटर र जेठो भाइ हुन्छ के हुन्छ मिटर, ठिक छ। सबभन्दा जेठो मिटर, बिचको चाहिँ लिटर र कान्छो के भयो सेन्टिमिटर, त्यो सम्झिराखौँ है। अब के छ भने अब मैले भन्छु तिमीहरूलाई, सुन, मिटर क्युब भनेको भोल्युम हो, मिटर भनेको के हो लेन्थ, मिटर क्युब भने भोल्युम हो, मिटर भने के हो लेन्थ, सेन्टिमिटर क्युब भने भोल्युम हो, सेन्टिमिटर भने के हो लेन्थ। अनि लिटर क्युब भने भोल्युम नगर्नु नि है,
लिटर भने आफै भोल्युम हो, एल मात्रै पुगिहाल्छ। यति लिटर भने नि के हो, आफै एउटा भोल्युम। ठिक छ, लिटर मिटर सेम हुँदैन है, यो सेम हुन्छ। यो पनि भोल्युम, यो पनि भोल्युम, यो पनि भोल्युम है। ओके, त्यसो भए म के लेख्छु भने 1 मिटर क्युब भनेको 1 भोल्युम है। 1 मिटर क्युब बराबर चाहिँ ठुलो हो नि जेठो, धेरै हुन्छ, 1000 लिटर हुन्छ जेठोले है, 1000 लिटर्स। अब आयो माइलोको पालो। अब 1 लिटरवाला होइन, हेर मिटरले त फुर्ती लगाइहाल्यो नि, कसलाई लिटरलाई देखिस् त, म 1 बराबर त 1000 हुन्छ भनिरहेको छ क्या होइन, ठुलो। अब लिटरको पालो आयो, लिटरले के भन्छ भने ठिक छ, यसले त मिटरलाई के फुर्ती लाउँथ्यो र, अब कसलाई लाउँछ, कान्छो भाइलाई सेन्टिमिटरलाई के भन्छ भने म त भन्दा 1000ले बढी हुन्छ भन्छ। ल यो नोट भयो हाम्रो। 1 मिटर क्युब बनाए चाहिँ 1000 लिटर हुन्छ र 1 लिटर बनाए चाहिँ 1000 सेन्टिमिटर क्युब हुन्छ। ओके, अब गरौँ सल्युसन। हियर हामीलाई डायमिटर दिएको थियो हो कि होइन, 1.4 मिटरमा छ। मैले के लिन्छु भने मिटरलाई चाहिँ म सेन्टिमिटर लाँदैछु। किन लान्छु भने यो पोइन्टमा छ है। अब रेडियस निकाल्दाखेरि अब डिभाइड गर्नुपर्छ 2 ले, झन् सानो हुन्छ। पोइन्टमा काम गर्नु बेकार हुन्छ क्या, किन गर्ने होइन, गर्दा हुन्छ गर होइन, पोइन्टमा काम गरेर गल्ती हुन्छ चान्स तिम्रो जिम्मा, म गर्दैन। म यसलाई केमा लान्छु, सेन्टिमिटरमा। किन लान्छु भने पोइन्ट हट्छ क्या, डेसिमल साइन के हुन्छ, हट्छ। त्यसो भए 1.4 लाई चाहिँ 100 ले मल्टिप्लाई गऱ्यो भने यो केमा गइहाल्छ, सेन्टिमिटरमा। अरे यो भयो 140 सेन्टिमिटर। हेर त मजा आयो नि, पोइन्ट साइन हट्यो, टाउको दुखाइ कम। त्यसो भए देयरफोर अब रेडियस पनि आइहाल्यो यसबाट। रेडियस भनेको यसको आधा हुन्छ, 14 के अरे 140 को आधा कति हुन्छ, 70। ल रेडियस आयो सेन्टिमिटरमा। अब कुराकानी गरौँ यो मेटौँ है भोल्युमको। भोल्युम हाम्रो छ 770 लिटर्स। मैले अघि नै भनिसकेँ हामीले लिटरलाई चेन्ज गर्नुपर्छ, या त मिटर क्युबमा या सेन्टिमिटरमा। मैले अब रेडियसलाई सेन्टिमिटरमा लगाएको छु भनेपछि लिटरलाई केमा लाग्ला यार, मिटरमा कि सेन्टिमिटरमा। अब बुद्धिमानीले बुझिहाल्छ यार, सेन्टिमिटर लाला होइन, इन्टु कति इन्टु गर्नु पर्ला, 1000। अब यो केमा गयो, सेन्टिमिटर क्युबमा भने यो 770 एउटा 3टा 0 थपौँ, 1 2 3, यो भयो सेन्टिमिटर क्युब। ठिक छ, ओके। अब नाउ अब गरौँ, जे भन्छ निकालौँ। भोल्युम बराबर फर्मुला के थियो हामीलाई, ए टाइम्स एच हुन्छ, बेस एरिया इन्टु के हुन्छ, हाइट। और भोल्युम बनाएको छ लेखौँ, 7 1 2 3 4 0, ए भने चाहिँ पाई आर स्क्वायर हो, इन्टु के भयो, एच। और 7 7 1 2 3 4 0, यो भने चाहिँ 22/7 टाइम्स आर कति हो, 70 होइन, 70 इन्टु 70 इन्टु एच। अब त्यहाँ काटकुट गरे पनि हुन्छ, क्रस गरे पनि हुन्छ डाइरेक्ट। ल यता ल्याउँ यसलाई, 7 7 कति छ, 1 2 3 4 0 इन्टु 7, 7 इन्टु भयो अपन 22 इन्टु 70 इन्टु 70 बराबर एच। ल अब कति भयो हेरौँ त, हाम्रो आयो माथि 7 7 1 2 3 4 0 छ, इन्टु 7 भयो, तल जाउँ 22 इन्टु 70 इन्टु 70 कति भयो, तिमीहरूले भने कति भयो, मेरो त 50 आयो, तिम्रो कति आयो भन है। एच बराबर 50 आयो, यो डिभाइड गर्दाखेरि सबै गर्दाखेरि कति आयो, 50 आयो है। देयरफोर एच बराबर 50 सेन्टिमिटर, यो हाम्रो आन्सर भयो, हाइट अफ भेसल। ह्यान्स द हाइट अफ द वाटर भेसल इज 50 सेन्टिमिटर भए पनि हुन्छ, मैले यतिकै लेखिदिएँ है। त्यो ल्याङ्ग्वेज अब त्यति खासै म गइनँ भित्र। अब आजको लागि एउटा लास्ट क्वेसन गरौँ, अनि त्यसपछि पिरियड हामी सकौँ, इन्ड गरौँ आजको पिरियडलाई। सो वान लास्ट क्वेसन,
पाँचौं नम्बरमा अब हामीलाई यदि if the curved surface area and total surface area of a cylinder are 792 centimeter square and 1485 centimeter square respectively, comma, find the radius and height. अब ट्याक्कै उल्टो, अघिसम्म हामीलाई रेडियस र हाइट दिन्थ्यो अनि हामीलाई चाहिँ टिएसए सिएसए भोलि निकाल भन्थ्यो भने अहिले चाहिँ सिएसए र टिएसए दियो अनि हामीलाई रेडियस के निकाल भन्यो हाइट। हामी दुईटा कुरा निकाल्नु पर्ने छ, रेडियस एउटा के निकाल्नु पर्ने छ हाइट, दुईटा कुरा निकाल्नु पर्ने छ। मतलब हामीलाई दुईटा क्लु चाहियो, दुईटा हिन्ट, एउटा हिन्ट भयो सिएसए अर्को हिन्ट भयो टिएसए, दुईटा हिन्ट छ भने दुईटा आन्सर आउँछ क्या। दुईटा यो जुन दुईटा कुरा निकाल, दुईटा भ्यारिएबल छोड्या छ, जति भ्यारिएबल छन् त्यति हिन्ट हुनुपर्छ क्या, लजिक त्यही हो। जति भ्यारिएबल निकाल्नु पर्ने छ त्यति हिन्ट हुनुपर्छ, एउटा हिन्ट सिएसए छ एउटा टिएसए छ। अब यसलाई मजाले फर्मुला खोलौँ अनि गरौँ है। पहिला गिभन कुरा लेखौँ, सल्युसन हियर। ल भनौँ त कर्व सर्फेस एरिया हाम्रो कति थियो 729 है, गल्ती नसार्नु यो सम्झिनु। अनि टोटल सर्फेस एरिया भने 1485 सेन्टिमिटर स्क्वायर। अब यिनीहरूलाई यसलाई खोल्दै जाने हैन। त्यसपछि त्यहाँ एउटा भ्यारिएबल मतलब आर र एसमा कति हो, यो सिएसए भने कति हुन्छ हौ 2πr/h होइन। यहाँ पाइ पनि छैन आर पनि छैन होइन, यो भ्यारिएबल यहाँ पाइ पनि छैन आर पनि छैन, दुईटा भ्यारिएबल भयो हो कि हैन। यसरी इक्वेसन बन्छ क्या हेर है यसलाई। अनि यसलाई खोल्यो भने पनि यसको भ्यालु हाल्ने, यसको टाइम्स सी टाइम्स आर प्लस एच पनि थियो, अर्को फर्मुला पनि थियो हो कि हैन। अब यसरी खोल्दै गयो यहाँ इक्वेसन बन्ला, यसलाई पनि खोल्दै गयो यहाँ पनि के बन्ला आर र एच को के बन्ला इक्वेसन बन्ला। यता इक्वेसन सल्भ गर्ला तिमीहरू है, नानी कक्षामा पढेको थियौ हैन, एलिमिनेसन मेथड सब्स्टिट्युसन मेथड गरेर सल्भ गर्छौ, ठिक छ नि। आन्सर आउँछ तर ठुलो भयो, प्रोसेस के हुन्छ ठुलो, मुनाइ गर्ने जस्तै म गर्दैन त्यसै, ठिक छ। अब म के गर्छु हेरौँ नाउ, म यो टिएसएलाई खोल्छु क्या, यस्तो गर्दैछु। टिएसए भने चाहिँ 1485 छ है। अर्को वाला फर्मुला लाउँछु, फर्स्ट वाला फर्मुला सिएसए भने के, टिएसए भने सिएसए प्लस 2a हो होइन। म इक्वेसनतिर गइनँ, यसलाई खोल्ने इक्वेसनतिर पनि बनाउँछु, खोल्ने इक्वेसन बन्छ, त्यसरी नजाने है। त्यसरी गरौँ, सिएसए भने कति छ हेर त 792 छ, त्यो तरिका पनि हुन्छ है फेरि। प्लस यहाँ 2a भयो, यहाँ 1485 और अब हाम्रो 2a बराबर यो उता गएर घटाउ 1485 माइनस 792 कति हुन्छ 1485 माइनस 792 यो आयो 693 और a बराबर आयो त्यहाँ 693 थियो घटाएर अपन 2 पनि डिभाइडमा आयो है। देयरफोर नगरौँ हामी त आर एच निकाल्यौँ, यो भने चाहिँ पाई आर स्क्वायर हुन्छ है। अब 693 डिभाइड बाई 2 पनि गरौँ कति हुँदो रहेछ 2 गरे आउँछ, फ्र्याक्सनमा आउँदैछ त्यतिकै रन्दिउँ है। फेरि यसलाई फ्र्याक्सनमा आउँदैछ के नगरौँ यतिकै रन्दिउँ, मतलब पोइन्टमा आउँदैछ क्या। 22/7 टाइम यो भयो आर स्क्वायर 693 अपन कति भयो 2। केही गरेको छैन मैले, फर्मुला खोल्दैछु मजाले, जसको भ्यालु चाहिँ हाल्दैछु, फर्मुला खोल्दैछु। अब हेर त आर मजाले आउँछ हेर त, एक्लै छ आर। आहा एचसँग केही लड्नै परेको छैन एचसँग, त छैनस् म एक्लै आउँछु भनिसक्यो उसले। ओके आर स्क्वायर बराबर 693 टाइम्स 7 माथि गयो। अब यता ल्याऊ यसलाई क्रस गरौँ 44 भयो है। अब डाइरेक्ट गरौँ, हाम्रो छ 693
टाइम्स 7 डिभाइड बाई 44 हाम्रो आयो भ्यालु 110.25 के आयो 110.25 है। पोइन्ट पछिकोलाई चाहिँ हामी सिंगल डिजिटमा पढ्छौँ है, सम्झिनु त्यो कुरा, 25 नगर्नु त्यहाँ। अब आर बराबर के हुन्छ डाइरेक्ट गरे देयरफोर। ल यता स्क्वायर रुट हुन्छ, आफै स्क्वायर रुट गर्नु, म डाइरेक्ट गरे स्क्वायर रुट क्याल्कुलेटरमा हुन्छ साइन है, स्क्वायर रुटको 110.25 मैले त गरे आउन भने सिक्ने दाइबाले सिकाइ माग्ने कसैलाई। ओके हाम्रो आयो 10.5 सेन्टिमिटर, 10.5 सेन्टिमिटर यो आयो रेडियस। हेर त टीएसए को हेल्पले हाम्रो के आइहाल्यो रेडियस आयो। अब सीएसए को हेल्पले हामी के निकालौं हाइट 10.5 है। ओके मैले मेटे। अल्सो हामीलाई के दिएको छ वी हैव कर्व सरफेस एरिया बराबर के थियो भन त 792 सेन्टिमिटर स्क्वायर थियो, म लेख्ने त अहिले। और यो भने चाहिँ के हुन्थ्यो सी इन्टु एच भनेको 2 पाई आर इन्टु एच 792। खुसीको खबर छ हामीसँग। के खुसीको खबर छ हेर त यहाँ, खुसीको खबर के छ भने आर हामीलाई थाहा छ, एच निक्लिन्छ, त्यही हो खुसीको खबर है। लकडाउन खुल्यो भनेर खुसी भयो होला। ओके इन्टु एच यहाँ आयो 792। ओके अब यताउता गर यार, मै मात्र कति गरेर राखौँ। ओके ल उता भयो हेर त 792 उता गयो टाइम्स यो 7 इन्टु अपन यसलाई सबैलाई तल ल्याऊ 2 इन्टु 22 इन्टु 10.5। ल भन कति आउँछ। मसँग त क्यालकुलेटर छ, तिमीसँग पनि होला, चलाउन पाइन्छ, गर्नु है त। 2 इन्टु 22 इन्टु 10.5 यो भयो 12। ओके देयरफोर हाइट बराबर आयो 12 सेन्टिमिटर। हामीलाई आर सोधेको थियो र हाइट सोधेको थियो, हाम्रो सबै दुईटै कुरा आयो भने क्वेसन के भयो कम्प्लिट। ठिक छ। अब आज हामीले सिलिन्डरको चाहिँ अलिकति क्वेसन 5वटा क्वेसन गऱ्यौँ। अर्को पिरियडमा पनि यस्तै क्वेसनहरू गरौँला, सकेसम्म अर्को पिरियडमा सक्ने कोसिस गरौँला, सकिन भने नेक्स्ट पिरियड छँदैछ है। अनि अर्को के गर्न सकिन्छ हेल्प मेरो लागि पनि तिमीहरूको लागि पनि, जस्ट ट्राई टु यो सेयर दिस भिडियो के भिडियोलाई सेयर गरौँ हैन। जहाँ कहीँ हुन्छ नि अब कहीँ बुझेन मेरोमा कहीँ फल्ट छ भने सजेसन गर्दा हुन्छ कमेन्टमा, म त्यसलाई अपनाउँछु नि त हैन। मेरो पनि थाहा होस् नि मलाई कहाँ मैले बुझाउन सकिनँ हैन, कहाँ गल्ती भइरहेछ हैन, कुन के गरे भने कसरी कुन तरिकाले हुन्छ तिमीले बुझ्छ भनेर म पनि ट्राई गर्न सक्छु है। त्यति मात्रै हेल्प गरिदिउँ ठिक छ नि। म तिमीलाई हेल्प गर्दै गर्छु, तिमीहरू मलाई हेल्प गर्दै गर। ओके थ्याङ्क यू सो मच।